तपाईलाई म फेरि दोरियार भन्छु माओवादी आइसकेपछि त कमसेकम मान्छेले मर्नु पर्दैन होला भन्ने लागेको सिंहदरबार जलेर कस्तो भयो पानी पनि मट्टी तेल जस्तो हो लागिराखेको आगोमा डाक्टर साहबले घिउ थपि दिदा किरण बाचा हिजो पनि दुईजना बच्चाको ज्यान गएको छ मन्त्री नै हामीसँग हुनुहुन्छ ती भाइहरूले त्यो मञ्च पाउँदैनन् बाबु उहाँ रोइरहे होला आमा उहाँ मूर्छित कस्तो भयो होला डाक्टर साहब तपाईँले पनि बोलिदिँदा तपाईँहरूले के भनेर लड्नु भएको थियो अहिले के भयो के भइरहेछ म उफ्रिन चाहन्छु डाक्टर साहब यहाँ तर खुट्टा मान्छन् यहाँ हात दिने कोही छैन खुट्टा तान्ने धेरै छ हाम्रो भाग्य यस्तै रहेछ यो नियतिको खेल हो कि भने जस्तो लाग्छ मलाई समाजका सबै मान्छे प्रोफेसर रहेछ क्या उसको अनुभूति हामीले पढ्नु सक्नु पर्यो आफ्नै जन्म दिने आमालाई मैले सम्झाउनु बुझाउनु सकिनँ यो देशलाई म कसरी सम्झाउँछु होला दुनियाँलाई कसरी सम्झाउँछु होला भन्दै भन्दै म पनि हिँडेको थिएँ माओवादीबाटै आउनुभएको मन्त्री यहाँ हुनुहुन्छ जनयुद्धकालीन साहित्यको बारेमा पनि प्रशस्त रचनाहरू भएका छन् त्यसले सम्वेगहरू पनि आएको हुन्छ भावना पनि आएको हुन्छ लड्दा लड्दै मर्ने रुँदा रुँदै हाँस्ने भन्नुहुन्थ्यो नि हाम्रो प्रचण्डले हामी हाँस्दा हाँस्दै रोएका छौँ रुँदा रुँदै हाँसेका छौँ त्यसलाई लेखनीमा कसरी उतार्ने त भन्ने कुरा लडेकाहरूको कलमबाट सजिलो हुन्थ्यो हामीहरूले यो सेवाको बारेमा रचना गऱ्यौँ धेरै मानिसहरूले लेखे जस्तो खास गरी अङ्ग्रेजहरूले यो बारेमा लेखे र यसको गौरव गाथा बढी नै गाए हामीलाई यस्तै हो कि भन्ने लाग्थ्यो तर जब पछि हामी गेसो मुभमेन्टमा जोडियौँ जोडिएपछि यहाँभित्र त अनेकौँ कथाहरू रहेछन् अनेकौँ व्यथाहरू रहेछन् अनेकौँ दुःखहरू रहेछन् भन्ने कुरा साह्रै यावत लाग्यो हामीलाई त्यो सबै कुरालाई हाम्रो क्याप्टेन साहबले इतिहास खण्डमा संस्कृति खण्डमा राम्रोसँग चाहिँ उल्लेख गर्नुभएको छ त्यसपछि उहाँ संस्मरण खण्डमा आउनुभएको छ जीवनमा उहाँले के भोग्नुभयो जीवन कसरी भुक्यो उकाली ओराई कस्ता थिए कसरी लडियो कसरी चाहिँ मृत्युको मुखबाट बाँचेर आइयो ती सबै कुराहरूलाई पुस्तकमा उतार्न सजिलो थिएन र त्यसलाई पुस्तकमा उतारियो भने भोलिको पिँढीको लागि त्यो निश्चय नै एउटा शिक्षाप्रद विषय हुने भन्ने कुरा पनि प्रष्टै छ तर हाम्रो बाध्यता के छ भने अहिले पनि हामी भर्ती जान पाए हुन्थ्यो भन्ने अब अङ्ग्रेजको त 3400 सानो सङ्ख्या अब बाँकी राखेको होला त्यो ल अफ टोकन जस्तो लाग्छ मलाई अब 200 बढी भर्ती लिँदा पनि लिँदैन हाम्रो अवस्था त्यो छ जुन बेला हामीलाई भर्ती नलगे पनि जीवन चल्थ्यो त्यो बेला 2,00,000 लान्थ्यो जुन बेला हामीलाई ठुलो सङ्ख्यामा लगिदिए हुन्थ्यो भन्ने लाग्छ त्यो बेला 200 लैजान्छ हाम्रो भाग्य यस्तै रहेछ यो नियतिको खेल हो कि भने जस्तो लाग्छ मलाई सरकारी आँकडाअनुसार पनि 52,00,000 नेपालीहरू आज वैदेशिक रोजगारीको सन्दर्भमा विभिन्न रोजगारीहरूमा जान्छन् 5 दिन अगाडि मात्रै कुवेतमा एकजना बहिनीलाई टाउको काटेर मारेको भन्ने एउटा विदीर्ण दृश्यावली हामी सोसियल मिडियामा देख्थ्यौँ हाम्रो जीवन पद्धतिमा परिवर्तन आएको छैन माओवादीले यत्रो लडाइँ लड्यो त्यहाँ लडेका लडाकाहरू मन्त्री भइसके तर हामी जाइँको ताइँ छौँ यो कथा मैले लेख्दा लेख्नु बाँकी छ त्यो कथा पनि अब हामीले लेख्नुपर्छ लडाकाहरूले नै लेख्नुपर्छ सुदन किराँतीहरूले नै लेख्नुपर्छ तपाईँहरूले के भनेर लड्नु भएको थियो अहिले के भयो के भइरहेछ हामीले कतै बाटो बिराएको त होइन केही वर्ष अगाडि ओम सरी घरती सभामुखको रूपमा लन्डन जाँदाखेरि म यो भर्तीलाई विस्तार गर्नको लागि पहल गर्छु भन्ने रिमार्क दिएर फर्किनु भएको थियो जबकि उहाँहरूले हामीलाई पढाउँदाखेरि यो चाहिँ असमान सेवा हो यो चाहिँ मर्सनरी सर्जर यो चाहिँ भाडाका सिपाही पठाउने कुरा हो यो हुनु हुँदैन भनेर हामीलाई ब्रुक ब्रुक उफाउनु उफार्नुहुन्थ्यो त्यस बेला एउटा क्याप्टेन साहबको घरमा धरानमा म क्याप्टेन साहबकै घरमा डेरा बस्थेँ यताउता भाइ थपलिया यता भने बुढाले मैले भने म त थपलिया होइन केसी हुँ भने होइन तिमी धेरै धुर्त छौ थपलिया नै हो भने भन्नाले थपलिया धुर्त हुन्छ भन्ने पर्दो रहेछ उहाँलाई यो भर्तीको बारेमा विरोध नगर्नुहोस् है थपलियाजी यो छेत्री बाहुनको षड्यन्त्र हो हामी लड्न गएर 2 पैसा कमाएकोमा उनीहरूलाई रिस उठेर यो भर्तीको विरोध गरेको हो तपाईँ चाहिँ नगर्नुहोस् है मेरो घरमा बस्नुहुन्छ यसको विरोध नगर्नुहोला भन्नुहुन्थ्यो अब म अहिले फर्केर हेर्छु बिचरा क्याप्टेन साहबले यो रोजगारीलाई लिएर यो भन्नुभएको रहेछ भन्ने लाग्छ त्यो कथालाई त हाम्रो क्याप्टेन साहबले यहाँ त्यत्रो गहिरोसँग उल्लेख गर्नुभएको छैन तर संस्मरण खण्डमा जीवनका उकाली ओरालीहरू ठक्करहरू लड्दाखेरिका कुरा अर्जेन्टिनामा त्यो फकल्यान्ड युद्धका कुराहरू अहिले पनि मलेसियामा जाँदाखेरि त्यहाँ मलेसियाका मान्छेले के भन्छन् अरे भनेर मेरा गुरुले भन्थे भने हामी चाहिँ फकल्यान्डबाट लडेर गोर्खा लियौँ भन्ने कुरा
त्यति नभन्नु भनेर भन्थे अरे त्यहाँका मान्छेले त्यो भन्ने बित्तिकै मलेहरूले यसो छड्के आँखाले हेर्छन् भनेर भन्थे क्या किनभने हाम्रो त्यहाँ काम त कठोर थियो हामीले मलेसिया पनि अनेक युद्धहरू लड्नु पर्थ्यो युद्ध भनेकै मान्छे मार्ने कुरा हो मान्छे मारेपछि त साह्रै ठुलो प्रतिक्रिया हुन्छ देखिरहनु भएको छ हिजो पनि दुईजना बच्चाको ज्यान गएको छ मलाई रोजगारी देऊ उपचार देऊ शिक्षा देऊ भन्ने माग गर्दाखेरि उनीहरूको ज्यान गएको होइन मलाई विदेशमा रोजगारी गर्न काम जाने सम्बन्धी परीक्षामा बसाइदेऊ न सरकार भन्दाखेरि उनीहरूले ज्यान गुमाउनु परेको स्थिति यस्तो छ मैले यो भन्ने मौका किन पनि पाएँ भने मन्त्री नै हामीसँग हुनुहुन्छ ती भाइहरूले त यो मञ्च पाउँदैनन् बाबु उहाँ रोइरह होला आमा उहाँ मूर्छित छिन् भविष्य लामो अगाडि छ कसरी जीवन चलाउने भन्ने होला माओवादी आइसकेपछि त कमसेकम मान्छेले मर्नु पर्दैन होला भन्ने लागेको थियो तर माओवादी गोलीको आँखा हुँदैन भन्थे शेरबहादुर हो रहेछ नि त गोलीको आँखा त कहीँ पनि हुँदो रहेछ त्यस कारण यो प्रकारको नियतिमा हामीहरू छौँ त्यो कुरा त यो किताबको विषयवस्तु होइन तर संस्मरणमा उहाँले जे दुःख सुख उल्लेख गर्नुभएको छ त्यो चाहिँ यस्तै कुराबाट जोडिएको बाटो थियो यो बाटो ती पुग्थ्यो यही बाटोले भोजपुरको त्यो दुर्गम ठाउँमा जन्मिएको क्याप्टेन साहबलाई लड्दै पढ्दै त्यहाँसम्म पुर्याइदिएको थियो त्यसपछि उहाँ वंशावली खण्डमा आउनुभएको छ अहिले इतिहासको चेतना बढेको छ नेपाली समुदायहरूमा अघि हाम्रो यहाँ प्रस्तोता बहिनीले पनि भन्नुभयो उहाँ किराँती समुदायकै भएको हुनाले त्योसँग जोडेको धुन नै बजाइदिनु होला भनेर मलाई एकजना साथीले भन्थे एक्काइसौँ शताब्दी भनेको पहिचानको युग हो अहिले सबै पहिचानका ढोकाहरू बन्द गरियो भने पनि सोसियल जुन साइटको ढोका छ त्यो ढोकाबाट भए पनि मान्छेले आफ्नो पहिचान व्यक्त नगरिकन छोड्दैन हामी अहिले पनि जबरजस्ती गरिरहेछौँ पहिचानको विषयलाई माओवादीले मुख्य रूपमा उठायो त्यसलाई संस्थागत गर्ने भनेर हामीले संविधान सभा एकदम महँगो हो त्यो संविधान सभा विश्वकै सबभन्दा खर्चिलो र महँगो संविधान सभा हो मैले अहिलेसम्म थाहा पाएसम्म विश्वको एउटा देशमा मात्रै यति ठुलो संविधान सभा हो 601 त्यति ठुलो संविधान सभाबाट संविधान पाइसकेपछि त सरकारवालाले मागेका कुराहरू सम्बोधित हुन्छन् होला भन्ने कुरामा हामी ढुक्क थियौँ दुर्भाग्य फेरि पहिचानकै लडाइँ छ अब यसलाई लिएर त अब हाम्रो कतिपय साथीहरूले छुट्टिने हो कि भन्ने पनि कुरा गर्न थाले भनेपछि त विषय त चाहिँको चाहिन्छ त्यस कारण जानेर नजानेर पहिचानको कुरा वंशको कुरा वंशजको कुरा अस्ति मैले पाँच थरको एउटा देखेँ सबै कुलका लिम्बू वंशहरूको वंशगत ऐक्यताका लागि ढुङ्गालाई साँचीमा राखेर हामीले केही प्रतिज्ञा कबुल गऱ्यौँ भन्ने सोसियल साइन्स सोसियल मिडियाको खबर थियो त्यस कारण म के भन्छु भने यो पहिचानको विषयलाई हामी एकचोटि अझ गम्भीर तरिकाले हेरौँ म सुदन किरातीजीलाई भन्छु यो चिज पार्टीमा लैजानुहोस् अझ गम्भीर तरिकाले छलफल गर्नुहोस् कहाँ के बाटो छुटेर यो असन्तुष्टि कायम रह्यो अहिले कोशी प्रदेशका साथीहरू स्वयं उहाँले पनि कोशी प्रदेश भन्न हिचकिचाउनु भयो ठुलो प्रतिकार भयो सदनभित्र अब अहिले कोशी प्रदेश हामी यो मान्दैनौँ भन्ने छ प्रतिनिधिहरूलाई जिल्ला निषेध गरिएको छ योले त हाम्रो राष्ट्रियतालाई कमजोर नै बनाउँछ नि यसमा नेपाली जनताको समर्थन त छैन हामीहरू त एक भएर बस्ने यसलाई व्यवस्थापन गर्नको लागि भनेर संविधान सभाको कुरा मैले अघि पनि उल्लेख गरेँ तर अहिले पनि त्यो विषय सम्बोधित हुन सकेको छैन जानेर नजानेर वंशावलीको खण्डमा उहाँले यो चिज जोड्नु भएको होला भन्ने मैले बुझेको छु त्यसपछि विविध खण्ड छ विविध खण्डमा उहाँले अनेक पाटा पक्षहरूलाई समावेश गरेर यो किताबलाई जीवन्त इतिहाससँग जोड्न मिल्ने खालको र आधिकारिक रूपमा चाहिँ सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न सक्ने खालको किनभने अघि पनि मैले भने अङ्ग्रेजहरूले मात्रै यो देशको इतिहास लेखे किनभने 2007 सालसम्म नेपालीहरूले आफ्नो देशको इतिहास लेख्न पाउँदैनथे यो विदेशीहरूले लेखिदिनु पर्थ्यो कर्कपेट्रिक पहिलो इतिहासकार थिए त्यसपछि हेमिल्टन आए त्यसपछि ओल्डफिल्ड आए त्यसपछि सिजे मोरिज आए त्यसपछि भन्सिटाट आए त्यसपछि इन्डियनहरू आए 7 दशकबाट मात्रै नेपालीहरूले आफ्नो इतिहास लेख्न थाले त्यो अन्तरालमा हुनसक्छ हामीले इतिहासका कयौँ पाटा पक्षहरू बिर्सिसक्यौँ कसरी हाम्रो देशको इतिहास बनेको थियो त कसरी हामी यो साझा फुलबारीको रूपमा आउँ त यो सब कुराहरूको बारेमा हामीहरू छुट्यौँ जस्तो लाग्छ त्यस कारण मैले के भन्ने गरेको छु भने 4 जाति सद्भाव र सभ्यताबाट हाम्रो देश बनेको छ काठमाडौँ उपत्यकाबाट किराँत सभ्यता हुर्केको छ
मध्य तराईबाट शाक्य सभ्यता कपिलवस्तुमा विदेह सभ्यता उतापट्टि जनकपुरमा त्यसपछि सुदूरपश्चिममा खस सभ्यता यो चाडा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट यो देश बनेको छ भखरै हाम्रो उपाध्याय जी यहाँ हुनुहुन्छ एउटा विशाल किताब त्यो क्षेत्रको बारेमा उहाँले लेख्नुभयो कत्रो काम बाँकी रहेछ त हाम्रो त्यति काम सबै यही छ कुरा तर हाम्रो देशको सभ्यताको बुझि नसक्ने पक्ष चाहिँ के भने लैनसिंह बाङदेले एक ठाउँमा के लेख्नु भएको छ भने जब काठमाडौँ उपत्यकाबाट किराँतहरू विस्थापित भए यहाँ बस्नेहरू ज्यापु भए तराई लाग्नेहरू थारू भए पूर्व लाग्नेहरू राई लिम्बू भए तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु सबैले मन्त्रको रूपमा लिनुपर्ने कुरा हो यो लैनसिंह बाङदेल भनेको साह्रै ठुलो ब्रिलियन्ट आर्कियोलोजिस्ट हुनुहुन्थ्यो उहाँ आर्टिस्ट पनि हुनुहुन्थ्यो उहाँ राम्रो अध्ययन थियो उहाँको उहाँका विभिन्न किताबहरू छन् आजको पिँढीलाई मलाई लाग्छ ती सब सूचना पनि छैनन् होला त्यो ज्ञान नबनाउने कुरा त कहाँ छ कहाँ छ ती किताबहरू छन् भन्ने पनि थाहा छैन होला अब अहिले पार्टी शिक्षा छ आफ्नो पार्टीको आफ्नो नेताको मात्रै पढे भइहाल्छ आफ्नो विचार मात्रै पढे भइहाल्छ बहुविचारको कुनै स्थानै छैन यहाँ लैनसिंह बाङदेले के भन्नुभएको छ भने जब यहाँबाट किराँतहरू विस्थापित भए यहाँ रहेकाहरू जापु भए तराई लागेकाहरू थारू भए पूर्व लागेकाहरू राई लिम्बू भए यहाँ बुलुमुकारुङ भएको भए मलाई स्वाद पर्ने थियो 25 वर्ष अगाडि बुलुमुकारुङले मलाई किराँतको बारेमा लेख लेख्न भन्नुभयो हुन्छ भने मैले लेखिहालौँ नि किराँतको बारेमा के फरक पर्ला भने पढ्न थालेँ पढ्दै गएँ बिचमा गएपछि म रोकिएँ किनभने मलाई राई र लिम्बूलाई छुट्याउन सम्भव भएन राई के हो लिम्बू के हो राई लिम्बू भन्छ एउटै भनौँ राईको अलग छ लिम्बूको अलग छ अनुहारमा अलिकति फरक छ भाषा फरक छ अरू कुराहरू पनि फरक होला मैले लेख्न सकिनँ यो अवस्था छ अब यहाँ ज्यापूको कुरा गर्दा ज्यापू र किराँत भाषा त मिलाउनै सकिँदैन थारूसँग पनि मिलाउनै सकिँदैन धिमाल भन्ने ठ्याक्कै लिम्बू हो भन्छन् लिम्बूको घर पोत्ने कायदा र धिमालको घर पोत्ने कायदा पेटी बनाउने कायदा र अरू ठ्याक्कै एउटै छ भन्छन् तर धिमालको रङ रोगो नै अर्को भइसक्यो माथि पहाडको लिम्बू गोरो सुदन किराँती जस्तो भइसक्यो अब धिमाल र सुदन किराँतीलाई जोड्नु त एकदमै गाह्रो छ इतिहासमा त यी परिवर्तनहरू आइरहेका हुन्छन् गइरहेका हुन्छन् त्यसपछि एउटा तलबाट साथीले डाक्टर साहेब तपाईँ जहिले चार सभ्यता भन्नुहुन्छ मगर सभ्यता खोइ भन्थ्यो फेरि तलबाट एउटाले अनि मैले भने डाक्टर हर्क गुरुङले भन्नुभएको छ किराँत अन्तर्गत 12 सम्प्रदाय पर्छ राई लिम्बू गुरुङ मगर इत्यादि यसको समष्टि नेपाली सभ्यता हो र नेपाल राष्ट्र हो यसको समष्टि नै नेपालको इतिहास हो सुदन किराँती संस्कृति मन्त्री भएपछि त सुरेन्द्र केसीलाई पनि सम्झिनुहुन्छ होला कम्युनिजमको बारेमा सबभन्दा गहिरो अध्ययन त मै थिएँ उहाँहरू पनि आफूलाई कम्युनिस्ट भन्ने मेरा पनि दिन आउँछन् होला भनेको त्यो दिन कहिले नआइकन मरिएला जस्तो छ म लेखकलाई धन्यवाद दिन्छु तपाईँहरूको चित्त थोरै भए पनि प्रसन्न बनाउन सकेँ साह्रै राम्रो आजको अफ्टरनुन बिताइयो भन्ने मलाई लागेको छ काहीँ केही भुलचुक भएको भए क्षमा दिनुहोला म तपाईँहरूकै भाइ छोरो हुँ सँगसँगै अगाडि बढ्न चाहन्छु यो देशलाई बलियो बनाऊ यो देशको इज्जत रह्यो भने मात्रै हाम्रो इज्जत रहने हो नेपाली पासपोर्ट भन्ने बित्तिकै नेपाली अनुहार भन्ने बित्तिकै मान्छेहरू हाँस्छन् झगडा गर्ने बियरको बोतल हान्ने गायकलाईसम्म नछोड्ने यस्ता भए यिनीहरू त यसबाट हाम्रो छवि बिग्रेको छ हाम्रा पुर्खाहरू धेरै नै मान्थे हाम्रो मुलुक धेरै नै गौरवशाली थियो यसको गरिमा र गौरव खस्किनु भनेको हाम्रो गरिमा र गौरव खस्किनु नजानिकन कहिलेकाहीँ इतिहास थुकिन्छ यस्तो गल्ती कसैले पनि गर्नु हुँदैन तिन कार्यकाल भयो सांसद भएको डाक्टर साहब मन्त्री पनि भएर हल्लेको एक वर्ष हुनु लाग्यो जीवनमा कहिले सांसद र मन्त्री भएको मैले सपना देखिनँ सांसद भएर रोस्टममा बोल्दै गरेको पनि देखिनँ फुलमाला लाएको पनि देखिनँ सांसद भएर मन्त्री भएर सलामी सहित साइरन बजाएर हिँडेको कहिले देखिनँ आज पनि एकजना
देखे मैले सपना खाली म लाउरे भएको देख्छु यो अचम्मको कुरा के सपना र अहिले सम्म मैले काठमाडौँ शहर विदेशको सपना कहिले देखिन रियल कुरा खाली म देख्छु मेरो गाउँको सपना र लाउरेको सपना यो सपनामै लाउरे देखिराख्ने जातिको छोरा कति लामो कति सय वर्षको इतिहास र रगत भित्र पनि हाम्रो लाउरे रहिछ क्या म लाउरेको सपनाै देख्छु अहिले पनि र हिजो मात्रै अस्तिको दिन मात्रै मैले लाउरेकै सपना देखे यो अचम्मको कुरा अब लाउरे लाग्ने जातिको छोरा भएको हुनाले सन्तान भएको हुनाले मन्त्री भयो सबैले हेप्छन् सबैले हेप्छन् डाक्टर साहब सहयोग गर्नु पर्यो अब हुन त राममणी दीक्षितको कविताको हरबहरू पनि यो मनभित्र भरेर आउँछ फेरि नभन्नु यो बारुद सल्के जस्तो सल्किन्छ म फेरि मुखले बोल्ने मान्छे होइन है म चाहिँ मुटुले बोल्ने मान्छे हो क्या मुटुले बोलेपछि कहिले कहिले बिग्रिँदो रहेछ अर्थको अनार्थ लाग्छ क्या यो लाउरेको छोरा कहिले कहिले शब्द पनि त जिब्रो फड्किँदैन होला र यहाँ माफी पाइँदैन सिङ्की लाउने मुला उखाले जस्तो उखालेर घाममा सुकाउनु खोज्छन् साथीहरू कस्तो भयो होला डाक्टर साहब तपाईँले पनि बोलिदिँदा सिंहदरबार सिंहदरबार जलेर कस्तो भयो पानी पनि भट्टी तेल जस्तो हो भने कि छन् लागिराखेको आगोमा डाक्टर साहबहरूले घिउ थपिदिँदा अनि सिंहदरबार जलेर कस्तो भयो पानी पनि मट्टी तेल जस्तै हो के छ र मन्त्री पद त अहिले लगिदिए पनि हुन्छ मन्त्री हुनु भएर जन्मेको पनि होइन मन्त्री हुन्छ भनेर राजनीतिमा लागेको पनि होइन मेरो बाबुआमाले सल्लाह गरेर मन्त्री हुने भनेर जन्माएको पनि होइन के जान्छ दुनियाँ मन्त्री नहुँदा भएकै छ त मै हुनुपर्छ कि भइ त हाले तर इतिहासमा रेकर्ड राखे भन्दा पनि केही गरौँ भन्ने हुटुटी छ साथ चाहियो म उफ्रिन चाहन्छु डाक्टर साहब यहाँ तर खुट्टा मान्छन् यहाँ हात दिने कोही छैन खुट्टा तान्ने धेरै छ आफ्नो हाइट बढाउन चाहँदैनन् बढेर आफू बाम पुड्के अर्काको धर्नासम्म हाल्नुपर्छ यहाँ के गर्ने समाजको जराबाट रोग लाग्यो हुनु त डाक्टर साहबले भूमिकामा कस्तो राम्रो कुरा गर्नुभयो लेखाली सरले कोही जातिपात पार्टी हेर्नुहुन्न र पो यहाँ आइन्छ त भन्नुभयो कस्तो राम्रो कुरो अन्तिममा आएर फेरि सबभन्दा बढी डाक्टर साहबले चाहिँ राजनीतिको कुरा हालिदिनु हो दङ्ग पर्छु म हामी नेता छोराछोरी विदेश पठाउँछौँ हामी नेता देशभक्ति कुरा गर्छौँ बचे खुचेका हाम्रा छोराछोरी ठेक्कापट्टा गर्छन् हामी कस्तो संस्कृति निर्माण गर्छौँ अब अरूलाई दोसेर भएन नि मैदेखि सुरु गरौँ प्राध्यापकहरू क्याम्प के भन्ने कलेज पढाउँदैनन् पुस्तक पसल खोल्छन् डाक्टरहरू हस्पिटल जाँदैनन् क्लिनिक खोल्छन् 8 लाख रुपियाँ खाने महिनाको पाइलटहरू यो देशमा त भविष्य नै छैन भन्दै खैनी मार्दै बस्छन् 8 लाख रुपियाँ खाने हेडसरहरू पनि विदेश जानु हुँदैछ हेडसरहरू पनि अलिकति त संस्कृति पनि बिग्रिँदैछ नि होला जनता राजनीति मन पर्दैन भन्छ दिनभरि राजनीतिकै कुरा गर्छ के भन्ने जरैबाट अलिकति उपचार गर्नुपर्ने भएको छ संस्कृतिकै कुरा हो मै फेरि संस्कृति मन्त्री पनि छु डाक्टर साहबलाई छुटाएको छुइनँ मनमुटु भित्रै छ सम्झिने कसरी पद दिएर हो कि सम्झेर हो पद दिएर हो भने चाहिँ 12 हातको सरस्वतीलाई 3 हातको मन्दिरमा नराखौँ भनेर डाक्टर साहब दुःख हुन्छ त्यहाँ दुःख त धेरै दुःख हुन्छ किनभने त्यो हाइटलाई मिल्ने मेरो मात्रामा केही छैन तर पनि जे होस् उहाँलाई म मन पराउँछु उहाँ पूर्वेली पनि हो प्रश्न बोल्नु पनि हुन्छ
अलिक धेरै मलाई चाहिँ सहयोग गर्नुस् ब्रिटिश आर्मी जादै गरेको कथा किताबमा मैले देखे सपनाको निम्ति घर छोड्नु पर्ने कसैले कसैले घरको लागि सपना छोड्नु पर्ने भागदौडी दौड जिन्दगी अन्तिममा नछोड्ने छायाले मात्र रहेछ चितामा पुगिन्जेल छायाले छोड्दैन अरु सबैले छोड्छ कहिले डाक्टर साहबले मलाई कहिले मैले डाक्टर साहबलाई यो त भइरहन्छ त्यसकारणले यो कथा हामी सबैले पढ्न लायक छ वास्तवमा उहाँ प्रोफेसर हो समाजका सबै मान्छे प्रोफेसर रहेछ क्या उसको अनुभूति हामीले पढ्न सक्नु पर्यो उसको अनुभूति हामीले पढ्न सक्यौं भने त्यो सबै मानिसहरु प्रोफेसर हुन् तर तपाई भर्ती लागेर आमालाई धरानमा छोडेर तपाई कहिले इन्डोनेसियाको लडाईमा कहिले मलायो कहिले फोकलेनको लडाईमा भएर फेरि घर फर्किंदा सामारांग जादा सामारांग देखि अनाम नगर सम्म आमालाई गाउँ शहर डुलाउँदाको कथा समय समय धेरै कुराहरु बदलिएको छ तपाई छुट्टीमा धेरै भारी बोक्ने भरियाहरु ताती लगाएर चतारामा नुनको भारी लाउनु हुन्थ्यो अक्करको भीर थिचोलेर अमिलो पसिना चुहाउँदै बारासित्रा हुँदै त्रिवेणी पुल नाघेर उकालो जानुहुन्थ्यो आज त्यो बाटोहरू जङ्गल भएको छ गाउँ गाउँमा आज गाडी पुगेको छ तपाईँको गाउँबाट तलतिर हेर्दाखेरि भीमनगर पुलको खेतहरू देखिन्थ्यो आज त गाउँमै गाडी छ तर गाउँमा मान्छे छैन तपाईँले त पढ्नु नपाएको अघि पृष्ठभूमिमै कुरा आयो स्कुल थिएन अहिले स्कुल छ बच्चा बच्ची छैन गाडी छ मान्छे छैन त्यसकारणले अब विकासको सन्दर्भमा पनि केही नयाँ ढङ्गले समीक्षा गर्नुपर्ने नै छ हामी विकास त गर्दैछौँ कस्तो खालको विकास गर्दैछौँ मान्छेको लागि गर्दैछौँ कि अहिलेको आवश्यकताको आधारमा विकास गरिरहेको छैनौँ त्यो धेरै ठुलो कुरा छ जस्तो मलाई लाग्छ तपाईँले सपनाको निम्ति घर छोड्नुभयो नछोडेको भए त गैरा घरे कान्छा नै हुनुहुन्थ्यो नि त्यो पनि किताबमै रहेछ है यदि मैले घर नछोडेको भए म गैरा घरको कान्छा हुन्थेँ क्याप्टेन साफ हुन्थिनँ तपाईँ गैरा घरको कान्छै हुनुहुन्थ्यो र म पनि डाँडा घरको जेठै त हुन्थेँ मैले पनि घर छोडेँ सपनाको लागि तपाईँको घरको बारीको डिलमा बसेर जसरी आफ्नो जीवनसङ्गी र आमाले रुँदै बिदा गर्नुभयो त्यसै गरी मेरो पनि आमाले बिदा गर्नुभएको थियो आमालाई छोडेर मैले हिँडेको थिएँ इच्छा विपरीत र त्यतिखेर आमा रुएको देखेर मैले सम्झेको थिएँ लाउरे जान्छु भनेको भए त माला लगाइदिनु हुन्थ्यो होला दही खुवाइ पठाउनु हुन्थ्यो होला देश बदल्नु हिँड्छु भने भने अब देश बदल्ने कुरा त हाम्रो जाति संस्कृतिमा छैन त्यस कारणले धेरै पीडा भयो आफ्नै जन्म दिने आमालाई मैले सम्झाउनु बुझाउनु सकिनँ यो देशलाई म कसरी सम्झाउँछु होला दुनियाँलाई कसरी सम्झाउँछु होला भन्दै भन्दै म पनि हिँडेको थिएँ त्यो मेरो आमाको चित्कारलाई मैले मेरो आमाको मायालाई असीम प्रेमलाई मैले त्याग्न सकेँ गर्व छैन तपाईँले म क्याप्टेन भएँ भने जस्तै म पनि मन्त्री त भएँ देशको निम्ति म कति गर्न सक्छु इमान्दार साथ म कोसिस गर्छु तर समस्या के छ भने कोइला खानीमा पस्नै पर्ने हिरा पनि टिप्नै पर्ने सेतो लुगा पनि लाउनै पर्ने बेदाग पनि फर्किनै पर्ने यस्तै छ समाज मैला लागे लाग्छ हिरा चाहिँ लिएरै आइज भने त बल गरिहालिन्थ्यो नि खबरदार कालो लाग्ला तर हिरा चाहिँ तैँले लिएकै हुनुपर्छ भनेर मानिसहरूले भन्छन् पनि तर म कोसिस गरिराखेको छु र धेरै नै म कोसिस गर्दैछु म इमान्दार साथ जुन जति समयसम्म मान्छेहरू यहाँ 5 वर्ष 10 वर्ष योजना बनाउँछ मलाई अहिलेको मात्रै मलाई अहिले राम्रो काम गर्नुपर्छ अहिले यति मात्रै छ भरे त मेरो पद जान सक्छ जिन्दगी जान सक्छ अनि हामी 50 औं वर्षको तपाईँको सोच त्यो सोचसँगै हाम्रो लोभ पाप बोकेर हामी हिँड्यौँ भने राम्रो हुँदैन होला भने जस्तो मलाई लाग्छ र
यो किताब एकदमै राम्रो प्रकाशन भएको छ यो आउने दर्शनतानको लागि भएको छ यो भिसी तकमा भन्दा सानो भएको छैन अब उहाँ पल्टने भाषामा त हामीले मामा नै भन्नु पर्छ लाउरीहरुको त मामा नै भनिन्छ उनकै मामा पनि हो अब मेरो त फेरि उहाँ त मामा नै रहेछ उहाँ त मामफाङ हुनु मेरो आमा त मामफाङ हो मामा नै पनि हुँदो रहेछ तपाई डबल मामा उहाँ पर दिक्कु मामा नै हो उहाँ पनि क्याप्टन साहब नै हुनुहुन्छ लाउरी भाषामा सबैलाई भान्जा भान्जी र मामा उहाँ पनि मेरो मामा हो त्यसकारणले सेतै हिमाल जस्तै फुलिसकेको मामाहरुको अगाडि यो भान्जाले धेरै कुरा बोलो भन्न ठान्दिनु होला प्रमुख अतिथि हुने अवसर प्राप्त भयो एउटा धेरै राम्रो रचना प्रकाशन भएको छ सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद र बधाई दिदै मेरो भने अन्त गर्छु धन्यवाद